र सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि मैले च्याउ खेती सम्बन्धी धेरैभन्दा धेरै जानकारी दिन खोजिरहेको छु र पहिलाको भिडियोहरूमा पनि मैले तपाईहरुलाई धेरैभन्दा धेरै इन्फर्मेसन्स दिएको थिएँ। तर यो भिडियोमा हजुरहरूलाई कसरी च्याउ राख्ने भनेदेखि लिएर त्यसमा युज हुने जति पनि इक्विपमेन्टहरू छ, त्यसमा युज हुने जति पनि सामानहरू छ, त्यसको मूल्य लगभग टेन्टेटिभ बजार रेट कति छ भनेर त्यो पनि मैले जानकारी दिन खोजिरहेको छु। यदि तपाईहरु मेरो च्यानल आशिष लामिछानेमा पहिलो पटक हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरिदिनु र आउने दिनहरुमा पनि यस्तै फरक कन्टेन्टहरु लिएर आउने छु र जति पनि हाम्रो फार्ममा हामीले गरेका कुराहरु सबै जानकारी दिनेछु। अब त्यतातिर लागौं है त। च्याउ खेतीको सबैभन्दा पहिलो स्टेप भनेको परालको छनौट। जहिले पनि पराल छनौट गर्दाखेरि हजुरहरूले त्यसमा भएको फोहोर, कसिङ्गर, हरियो चिजहरू, सड्ने चिजहरू छ भने त्यो फाल्नुपर्ने हुन्छ। पुरानो पराल छ भने एकदमै उपयुक्त। पुरानो पराललाई 24 घण्टासम्म भिजाउनु पर्ने हुन्छ भने नयाँ पराल छ भने 12 घण्टासम्म भिजाउन सक्नुहुन्छ हजुरहरूले। र मैले आज हजुरहरूलाई पुरानो पराल प्रयोग गरेर देखाएको छु र विशेष गरी हजुरहरू कन्फ्युजन नहुनु, नयाँ परालमा नि गर्न सकिन्छ हामीले च्याउ खेती, कोही प्रब्लम छैन, उत्पादन एउटै हो। र त्यसै गरी यो पराललाई चाहिँ अब हामीले के गर्छौं भन्दा मसिनको माध्यमबाट यसलाई ज्यादा से ज्यादा यानी कि धेरै भन्दा धेरै 1.5 इन्चको टुक्रा र त्योभन्दा कम हजुरहरूले 1 इन्च भन्दा कमको टुक्रा पार्न सक्नुहुन्छ। तपाईहरुलाई देखाइरहेको छु। टुक्राहरू धेरै ठुलो टुक्रा भयो भने जुन प्याक गर्ने बेलामा जुन स्टिम गरिसकेपछि बलहरू बनाउँछौं नि हामीले मसरुम बलहरू, त्यो मसरुम बलहरू चाहिँ राम्रोसँग तयार हुँदैन, राम्रोसँग बन्दैन, खाजिदैन। त्यही भएर मैले चाहिँ हजुरहरूलाई के सजेस्ट गर्छु भन्दा 1 इन्च अथवा 1.5 इन्च भन्दा तलको टुक्राहरू प्रयोग गर्नु होला। र यसरी बोरा युज गरेको छु मैले, पियाजको बोराहरू जुन जाली बोरा, त्यसमा भरेर तपाईहरुले नयाँ पराल छ भने 12 घण्टासम्म भिजाउन सक्नुहुन्छ र पुरानो पराल छ भने 24 घण्टासम्म भिजाउन सक्नुहुन्छ। र माथिबाट मुडाहरू राखेको छु किनकि पानीमा पराल तैरिने कारणले गर्दाखेरि माथिबाट अलिकति वेट राखेर हजुरहरूलाई देखाइरहेको छु मैले। र यसलाई बोराको कुरा गर्दाखेरि यो जुन बोरा छ हरियो बोरा यानी कि त्यो पियाजको बोरा मैले देखाइरहेको छु, त्यो बोरा 10 रुपैयाँदेखि 15 रुपैयाँ आलु मण्डीहरूमा, सब्जी मण्डीहरूमा पाउने गर्छ भने तिरपाललाई 2000 जति लाग्ने गर्छ। कम लगानीमा गर्दै हुनुहुन्छ भने ड्रममा भिजाउनुहोस्, होइन भने यसरी नै खाल्टो खनेर भिजाउन सक्नुहुन्छ। र अब हजुरहरूको लागि अर्को आवश्यक छ ड्रम। ड्रमको छनौट गर्दाखेरि अलकत्रावाला ड्रम कहिल्यै पनि युज नगर्नु होला किनकि त्यसले तपाईहरुको लगानी सबै डुबाइदिन सक्नुहुन्छ भने मोबिलहरू अथवा कुनै पनि केमिकलहरू युज गरेको ड्रमहरू युज गर्न सक्नुहुन्छ। कबाडीकोमा यानी कि जुन चाहिँ स्क्रैपहरू बटुल्ने ठाउँमा हजुरहरू जानुभयो भने त्यहाँ सजिलैसँग 1000 देखि 1500 मा यस्तो खाले ड्रमहरू पाउनुहुन्छ। र त्यसैगरी अर्को स्ट्यान्ड बनाउनु पर्ने हुन्छ तपाईहरुले। त्यसको हाइटको कुरा गर्दाखेरि लगभग 6 इन्च जति छ, हजुरहरूले 5 इन्च पनि गराउन सक्नुहुन्छ। र यसरी यो शेपमा हजुरहरूले स्ट्यान्ड बनाउनु पर्ने हुन्छ। यो स्ट्यान्ड बनाएको करिब 600, 700, 800 रुपैयाँसम्म लिने गरेका छन्। र यो बनाइसकेपछि अब मैले देखाउँदैछु कहाँ राख्ने भनेर। हामीले यो ड्रमको तल्लोपट्टि सर्फेसमा राख्छौं किनकि तल्लोपट्टि सर्फेसमा हामीले पानी राख्ने कारणले गर्दाखेरि माथिपट्टि बोराहरू राख्नु पर्ने हुन्छ। हजुरहरूलाई अहिले मैले देखाउँछु। र यसरी अब हामीले 24 घण्टा पराल भिजायौं। भिजाइसकेपछि यो खाले बोरामा युज गर्नुको फाइदा के भन्दा त्यसमा भएको पानी सजिलैसँग तैरिन्छ र हामीलाई उमाल्दाखेरि चाहिँ एकदम सजिलो हुन्छ, यानी कि त्यसलाई स्टिम गर्दा चाहिँ सजिलो हुन्छ। त्यही भएर हामीले यो खाले जुन चाहिँ बोरा चाहिँ प्रयोग गरेका छौं। र हजुरहरूलाई देखाइरहेको छु जुन फोहोर पानी निस्केको छ, अर्को लटमा भिजाउँदै हुनुहुन्छ भने त्यो फोहोर पानी पुरै फाल्नुपर्ने हुन्छ र सफा पानी राखेर चाहिँ फेरि भिजाउनु होला। र यो कुरा पनि ध्यान दिनुहोस्, जुन तिरपाल युज गरेका छौं त्यो बजारमा सजिलैसँग पाइन्छ। अब मैले यसलाई कसरी बोइल गर्ने भनेर त्यो बोइलिङ वाला प्रोसेसमा चाहिँ हजुरहरूलाई देखाउँदैछु। बोइलिङ वाला प्रोसेसको लागि चाहिँ हजुरहरूलाई जुन मैले देखाएको छु त्यो स्ट्यान्ड, सबैभन्दा पहिला चाहिँ हामीले स्ट्यान्ड राख्ने गर्छौं। त्यो स्ट्यान्ड राखिसकेपछि तलपट्टि जस्तो 6 इन्चको स्ट्यान्ड छ भने 3 इन्चसम्म चाहिँ हामीले अनिवार्य रूपमा पानी राख्नुपर्ने हुन्छ। 6 इन्च जो नभर्नु होला किनकि त्यो बोइल गर्दाखेरि पानीमा माथि आयो भने त्यसको स्टिम त्यति मजाले जाँदैन। त्यही भएर जुन मैले साइज तल देखाएको छु त्यतिसम्म पानी राख्नु र त्यतिसम्म चाहिँ स्ट्यान्ड हुन्छ। यो कुरा चाहिँ ख्याल गर्नु होला हजुरहरूले। र स्ट्यान्ड राख्दाखेरि अलिकति ध्यान दिनुपर्छ। र यसरी चाहिँ बोराहरू हामीले अब राखेका छौं। त्यो बोरा तल जाँदैन, निकाल्न नि सजिलो हुन्छ, त्यो भाग पानीमा पनि छुँदैन। तलपट्टिबाट निस्केको जति पनि स्टिम छ त्यो बाफ छ सजिलैसँग त्यसमा निस्किन्छ। तपाईहरुलाई लाग्न सक्छ यो जुन एउटा बोरा मैले देखाएको छु यो एउटा बोरामा जति पराल अटाउँछ त्यो परालले ठुलो एकदम पोका छ भने
त्यो चाहिँ 1.5वटा पोका बन्ने गर्छ भने अलिकति सानो खालको छ भने 2टा पोकासम्म हजुरहरूले एक बोराबाट चाहिँ बनाउन सक्नुहुन्छ। र मैले भनिरहेको छु यो बोरा तपाईँहरूलाई चाहिन्छ भने सजिलैसँग सब्जी मन्डीहरू आलु मन्डीहरूमा जानुभयो भने 15 देखि 20 रुपियाँमा सजिलैसँग पाउनुहुन्छ यो एउटा पियाजको बोरा। र यही बोरा तपाईँहरूले प्रयोग गर्नुभयो भने तपाईँहरूलाई स्टिम गर्न चाहिँ एकदमै सजिलो हुन्छ। र यसरी चाहिँ खाँजेर राखेका छौँ। एउटा ड्रममा 4वटा यो जुन चाहिँ बोरा छ त्यो बोरा अटाएको छ। र यसरी बोरा राखिसकेपछि तपाईँहरूको लागि अनिवार्य रूपमा चाहिन्छ एउटा ट्युब अनि अर्को चाहिँ प्लास्टिक। र अझै पनि हजुरहरू मेरो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु र साइडको बेल आइकन पनि तपाईँहरूले थिचिदिनु भयो भने आउने दिनहरूमा यस्तै यस्तै हाम्रो फार्ममा भएका कुराहरू हजुरहरू सामु लिएर आउनेछु। अब यो चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि हजुरहरूलाई जिज्ञासा हुनसक्छ त्यो प्लास्टिक डढ्दैन र भनेर। अलिअलि खुम्चिन्छ तर खासै फरक चाहिँ पर्दैन, तपाईँहरूले केही टेन्सन नलिनु होला। र यसरी यो ट्युब छ, यो ट्युब साइकल दोकान अथवा मोटरसाइकल दोकानमा सजिलैसँग 50-60 रुपियाँमा, नयाँ नलिनु होला, पुरानो जो प्रयोग गर्न सक्नुहुन्छ तपाईँहरूले सजिलैसँग पाउनुहुन्छ। र यो प्लास्टिकलाई नि 50-60 रुपियाँ पर्ने गर्छ। मसिना आइटमहरूमा हजुरहरूले धेरै ध्यान दिनु होला, किनकि जस्तो बनाउँदै हुनुहुन्छ भने यही एउटा ट्युब भएन भने तपाईँहरूको च्याउ राख्ने काम चाहिँ पुरै रोकिन्छ। त्यही भएर सामान खरिद गर्न जाँदाखेरि ख्याल गर्नु होला र त्यहाँ एउटा पुवाल पार्नुपर्ने हुन्छ, किनकि स्टिम हामीले त्यहाँबाट निकाल्छौँ। र त्यसै गरी हजुरहरूलाई देखाइरहेको छु मैले 2टा ड्रममा हामीले प्रयोग गरेका छौँ। 2टा ड्रममा यसरी चाहिँ राखेका छौँ, खाँजेर राखेका छौँ यो बोराहरू तपाईँहरूलाई देखाइरहेको छु। र यो च्याउ भनेको प्योर अर्ग्यानिक मेथडबाट चाहिँ हामीले गर्दैछौँ घरमै। यसमा कुनै केमिकल मिसाइँदैन, मात्र च्याउको बिउ हामीले राख्ने गर्छौँ। र यसरी 2टै ड्रममा तपाईँहरूले ट्युब प्रयोग गर्दाखेरि अलिकति टाइट साइजको चाहिँ बनाउनु होला। टाइट साइजको बनाउनु भयो भने मजासँग त्यसमा भएको जुन भ्यापर छ, स्टिम छ, त्यो जाँदैन। र कति बेरसम्म उमाल्ने भन्दाखेरि जति बेरसम्म त्यसबाट चाहिँ स्टिम अब निस्किन लाग्यो, बाफ निस्किन लाग्यो भनेपछि छ नि हजुरहरूले करिब 1 घन्टासम्म चाहिँ बाफ निस्किन दिनु होला। र त्यसबाट चाहिँ जुन चिउरा हुन्छ नि, चिउरा मिलहरूमा तपाईँहरू जानुभएको छ भने त्यो चिउराको बास्ना बसाए जस्तै त्यो पराल चाहिँ बसाउने गर्छ। त्यो भयो भने त्यसमा परालमा भएका जति पनि ब्याक्टेरियाहरू छ त्यो ब्याक्टेरियाहरू सजिलैसँग मर्ने गर्छ। त्यही भएर हजुरहरूले अनिवार्य रूपमा यो चाहिँ बोइल गर्नुपर्ने हुन्छ। र बोइल गरिसकेपछि हजुरहरूले यसरी निकाल्न सक्नुहुन्छ। निकाल्दाखेरि तपाईँहरूले सेफ्टी पनि अपनाउनु होला, पोल्न सक्ने सम्भावना हुन्छ। जस्तो हामीले बोराहरू प्रयोग गरेका छौँ। र जे मैले भनेको छ त्यही अनुसार गर्नु। तपाईँलाई केही चाहिँदैन, तालिम चाहिँदैन, तपाईँहरूले धेरै पैसा अनलाइन तालिम के तालिम भनेर खर्च गर्नु पर्दैन। निर्धक्क भएर यसरी नै गर्नु। तर च्याउ राख्ने बेलामा सरसफाइमा एकदम ध्यान दिनु होला। सरसफाइमा ध्यान दिनु भएन भने तपाईँहरूको च्याउमा धेरै खाले रोगहरू लाग्न सक्छ। र त्यसै गरी अर्को कुरा के थियो भन्दा हजुरहरूको कस्तो ठाउँमा कुन महिनामा च्याउ खेती गर्न सकिन्छ भन्ने थियो। तराईको क्षेत्रमा विशेष गरी असोज लागेदेखि फागुनको अन्तिमसम्म, जहाँ 28 डिग्री सेल्सियस भन्दा तल तापक्रम हुन्छ र 10 डिग्री सेल्सियस भन्दा माथि तापक्रम हुन्छ भने सजिलैसँग च्याउबाट हामीले मनग्य आम्दानी लिन सक्छौँ। अब तपाईँहरूले पहाडतिर हुनुहुन्छ, जुनसुकै ठाउँमा हुनुहुन्छ जहाँ चाहिँ 28 डिग्री सेल्सियस 27-26 डिग्री सेल्सियसको टेम्परेचर हुन्छ, त्यो ठाउँमा चाहिँ सजिलैसँग च्याउ खेती गर्न सक्नुहुन्छ। निर्धक्क भएर गर्नुहोस्। तपाईँहरूलाई चाहिने सामानहरू मैले मजाले बताइदिएको छु, कहाँ पाइन्छ भनेर पनि बताइदिएको छु। एक दिन तपाईँहरू मार्केट घुम्नुभयो भने सजिलैसँग भएभरको सामानहरू खरिद गर्न सक्नुहुन्छ। बिउ कहाँ पाइन्छ भनेर जिज्ञासा हुनसक्छ। बिउ एग्रोबेटहरूमा सजिलैसँग पाइन्छ। त्यस्तो लास्टै समस्या पर्यो भने चाहिँ जुन अगाडिपट्टि दिएको नम्बर छ त्यसमा सम्पर्क गर्नुहोस्। मसँग छ भने मैले पनि सहयोग गरिदिन्छु। र यसरी चाहिँ हामीले निकाल्यौँ। निकालिसकेपछि त्यसबाट निस्केको जुन पराल छ, बोइल गरेर निकालेको पराल, त्यो पराललाई अब हामीले के गर्छौँ भन्दाखेरि इन्भाइरोमेन्टमा भएको यानि कि वातावरणमा भएको नर्मल टेम्परेचरमा चाहिँ ल्याउनु पर्ने हुन्छ। तातै राख्ने काम चाहिँ नगर्नु होला, नआत्तिनु होला। यो मजाले यसलाई चाहिँ सेलाउन दिनु होला। सेलाउन कति बेलासम्म दिने भन्दाखेरि जस्तो बाहिरको टेम्परेचर जस्तो कुनै पनि चिज छुँदाखेरि नर्मल हुन्छ नि, त्यही नर्मल हुनु पर्यो। र अर्को यसमा बुझ्नुपर्ने कुरा के छ भने अझै पनि यसमा काला कुहिने चिजहरू, पराल बाहेक अरू हरिया चिजहरू छन् भने त्यो हरिया चिजहरू हजुरहरूले फालिदिनु होला, किनकि त्यही कुहिएर फेरि परालको पोका जो कुहिने हुन्छ। र त्यसै गरी
अर्को ध्यान दिनुपर्ने कुरा सरसफाइमा एकदम ध्यान दिनु होला। जस्तो तिरपालहरू ओछ्याउनु भएको छ अथवा केही कुराहरू ओछ्याउनु भएको छ भने पुरै सेनिटाइज गरेर मात्र ओछ्याउनु होला, किनकि तपाईँहरूले बोइल गरेको पराल यसरी हातमा चाहिँ पानी आउन भएन। अलिअलि चिसो भएर केही हुन्न, तर पानी निस्किनु भएन यसमा। त्यो छ भने तपाईँहरूको पर्फेक्ट छ, नर्मल टेम्परेचरमा ल्याएर अनि हजुरहरूले चाहिँ यसलाई राख्न सुरु गर्नुपर्ने हुन्छ। र त्यसै गरी अब मैले भन्दैछु कसरी राख्ने, के गर्ने भनेर त्यो जानकारी दिँदैछु हजुरहरूलाई। हेर्दै गर्नुहोस् र तलपट्टि भएको सब्सक्राइब बटनलाई थिच्न नबिर्सिनुहोस्। हजुरहरूको लागि चाहिन्छ मसरुममा युज हुने प्लास्टिक कहाँ पाइन्छ भनेर जिज्ञासा हुनसक्छ। प्लास्टिक दोकानहरूमा सजिलैसँग च्याउ राख्ने प्लास्टिक भनेर माग्नुभयो भने 280 देखि लिएर 300 350 सम्म त्यसको क्वालिटी हेरिकन तपाईँहरूले केजीको हिसाबले पाउनुहुन्छ। तर फुडकर किन्नु पर्यो भने एउटालाई 5 रुपियाँ 10 रुपियाँ पर्ने गर्छ। अब हजुरहरूलाई मैले देखाउँदैछु च्याउको बिउ। धेरैजनाले जिज्ञासा गर्नुभएको थियो यो सेतो भनेको के हो भनेर। यही नै यो च्याउको बिउ, यानि कि ढुसी, यानि कि अब के भन्नुहुन्छ, यो गहुँलाई एउटा मिडियम लिएको छ। गहुँलाई सजिलैसँग यसलाई चाहिँ स्टेरिलाइज गरेर ब्याक्टेरिया फ्री गराएर यसमा ढुसी उमार्ने गरिन्छ। ढुसी उमारिसकेपछि यसलाई चाहिँ हामीले च्याउको एउटा मिडियमको रूपमा प्रयोग गरिन्छ। र विशेष गरी जुन प्याकेट मैले देखाएँ त्यसलाई ठाउँ अनुसार 40 रुपियाँ 50 रुपियाँ प्याकेटदेखि लिएर 120 रुपियाँसम्म चाहिँ ट्रान्सपोर्टेसन भौगोलिक आधारमा चाहिँ यसको रेटहरू भन्ने गरिन्छ। र विशेष गरी एग्रोभेटहरूमा कन्ट्याक्ट गर्नुभयो भने सजिलैसँग पाउनुहुन्छ। र त्यस्तो च्याउको डल्लालाई हजुरहरूले अलिकति थोरै मिचेर सफा हातले मिचेर चाहिँ यस्तोमा बनाउन सक्नुहुन्छ। यदि कालो छ यसरी छाम्दाखेरि पुरै कुहिएको जस्तो छ भने त्यो युज नगर्नु होला, किनकि त्यसबाट तपाईँहरूले उत्पादन लिन सक्नुहुन्न। र म भन्दैछु च्याउको बिउमा समस्या छ भने कहीँ पनि पाउनु भएन भने एकचोटि सम्झिनुहोस्, मसँग छ भने म तपाईँहरूलाई दिलाइदिने काम चाहिँ गर्छु। र त्यसै गरी मैले देखाएको छु हजुरहरूलाई राखेको स्टेप। ठ्याक्क तपाईँहरूले केही गर्नु पर्दैन। 4 इन्चमा सुरुमा प्लास्टिकमा चाहिँ 4 इन्च तलपट्टि पराल राख्नु, माथिबाट फेरि के गर्नु भन्दाखेरि बिउ राख्नु। 4-4 इन्च अथवा 3 इन्च लिए पनि हुन्छ। हजुरहरूले 3 इन्चमा राख्नुहोस् र 3 इन्चमा राखिसकेपछि मजाले कम्प्रेस गर्न सक्नुहुन्छ। जस्तै मैले 4 इन्च भन्नाले जुन 4 वटा अँवल छ त्यो 4 वटा अँवल 5 वटा अँवल भन्न खोजेको मैले त्यही अनुसार बुझ्नु होला। र यसरी चाहिँ रोटेट गरेर छेउमा राख्न सक्नुहुन्छ र कतिपयले बिचमा पनि राख्नुहुन्छ, तर विशेष गरी हामीले यसरी छेउमा राख्ने गर्छौँ। र जुन पराल छ नि 4 इन्च भनेको यो नखास्दाखेरि 4 इन्च भन्न खोजेको, अब यसलाई कम्प्रेस गरेपछि यो 2 इन्चमा नि झर्न सक्छ, त्यो कुरा नि ख्याल गर्नु होला। र यसरी चाहिँ जुन अलिकति लामो तान्द्रा छ भने त्यो अलिकति कम्प्रेस हुन गाह्रो हुन्छ, त्यहाँ लामो तान्द्राहरू पनि परेको छ परालको, त्यो कुरा पनि ख्याल गर्नु होला। र यसरी चाहिँ मजासँग तपाईँहरूले खाँच्दै एउटा प्लास्टिकमा जो 4 राउन्ड 5 राउन्डसम्म तपाईँहरूले मसरुमको जुन त्यो बिउ छ त्यो बिउ राख्न सक्नुहुन्छ। धेरै जोडले पनि नखाच्नु होला, किनकि त्यो प्लास्टिक चेतिन सक्ने सम्भावना एकदम म्याक्सिमम हुन्छ। र माथिल्लो भागमा यसरी राखेका छौँ र थोरै पराल लिएर अब तपाईँहरूले के गर्न सक्नुहुन्छ, त्यसलाई एकदम टाइट बनाउन सक्नुहुन्छ। टाइट बनाउनको लागि तपाईँहरूले रबर भन्दा पनि त्यसबाट अलिकति हावा जस्तो निस्किरहेछ, तपाईँहरूले फेरि भ्याकुम स्याकुम प्रयोग गर्ने त्यो काम चाहिँ नगर्नु होला। मजाले आफ्नै हातले चाहिँ यसरी टाइट गरेर अब बाँध्नु होला। कोही कन्फ्युजन नहुनु, केही टेन्सन नलिनु। जुन मैले भिडियोमा देखाएको छु त्यसमा कुनै पनि हामीले कुरा मिसआउट गरेका छैनौँ, कुनै पनि सेक्रेट लुकाएका छैनौँ। जे हामीले गरेका छौँ फार्ममा त्यो कुरा मैले तपाईँलाई सरासर पुरै देखाइदिएको छु। मजाले यही अनुसार तपाईँहरूले घरमा पनि उत्पादन गर्न सक्नुहुन्छ। यदि घरमा तपाईँले थोरै धेरै ट्रायल गर्छु भने पनि कोही टेन्सन छैन, तपाईँहरूले गर्नुहोस्। केही प्रब्लम छ भने तपाईँहरूले सोध्नुहोस्। र अरू भिडियोहरू पनि छ रोगहरू सम्बन्धी, त्यो भिडियोहरू पहिला मैले भिडियोहरू राखेको थिएँ, त्यसमा पनि हेर्नुहोस्। र यसरी टाइट गरेका छौँ। टाइट गरेर यसको वेट करिब 6-7 केजी हुन्छ है। र 6-7 केजी हुन्छ। 6-7 केजीलाई चाहिँ तपाईँहरूले अब कसरी राख्ने भनेर पछाडिपट्टि पनि देखाएको छु। र यसरी चाहिँ खाँच्दै माथिबाट मैले देखाएको छु सर र छेउमा चाहिँ हजुरहरूले यति बिउ राख्नुहोस्। र अर्को जिज्ञासा के थियो भन्दा तपाईँहरूको एउटा पोकामा कति बिउ राख्ने भनेर। ज्यादा से ज्यादा धेरैमा 200 ग्राम हजुरहरूले राख्नुहोस् र थोरैमा चाहिँ तपाईँहरूले 100 ग्राम राख्न सक्नुहुन्छ। र यसरी चाहिँ यसलाई के गर्नुहोस्, कम्प्रेस गर्नुहोस्, टाइट गर्नुहोस्। टाइट भयो भने के हुन्छ, भोलि बिहान तपाईँहरूले प्लास्टिक काट्नुपर्ने हुन्छ। प्लास्टिक काट्दाखेरि चाहिँ त्यो डल्ला राम्रोसँग बसेन, ढुसी राम्रोसँग फैलिएन भने त्यसबाट उत्पादन पनि त्यति राम्रो हुँदैन। र यो कुरामा चाहिँ ध्यान दिनुहोस्। अझ अर्को कुरा मैले बारम्बार भनिरहेको छु, सरसफाइमा एकदमै ध्यान दिनु होला। सरसफाइमा एकदमै ध्यान दिन जरुरत छ, किनकि नत्र भने ग्रिन मोल्ड यानि कि हरियो ढुसी, त्यो भनेको च्याउ खेतीको सबैभन्दा खतरनाक शत्रु भनौँ कि रोग भनौँ, त्यसले चाहिँ
मसरुममा चाहिँ एट्याक गर्ने गर्छ, जसले गर्दा किसानको धेरैभन्दा धेरै लगानी छ, त्यो लगानी चाहिँ डुब्ने सम्भावना बढी हुन्छ। त्यही भएर सरसफाइमा चाहिँ धेरैभन्दा धेरै ध्यान दिनु होला। र एउटा प्लास्टिकमा मैले भने 3 लेयर 4 लेयरसम्म तपाईँहरूले चाहिँ राख्न सक्नुहुन्छ र माथिल्लो भागमा यसरी राखेर थोरै परालले अलिकति गरिदिनु होला, यानि कि त्यो पुर्दिनु होला। र अब चाहिँ यसलाई हामीले टाइट गर्दैछौँ। हेर्नुहोस्, मैले तपाईँहरूलाई स्टेप देखाएको छु, किनकि यो च्याउ राख्ने स्टेप मैले 2टा स्टेप देखाएँ तपाईँहरूलाई। र यसरी चाहिँ एउटा मसरुम बल, पर्फेक्ट मसरुम बल रेडी हुन्छ। अब रेडी भइसकेपछि तपाईँहरूले यसलाई चाहिँ एयर सर्कुलेसन मिलाउनु पर्ने हुन्छ, त्यो पनि अब मैले देखाउँदैछु पछाडिपट्टि हेर्दै गर्नुहोस्। यसलाई चाहिँ टाइट तरिकाबाट बाँध्नु है त तपाईँहरूले पनि। र विशेष गरी यसलाई घरै बनाउनुपर्छ भन्ने छैन। जस्तो अँधेरो कोठाहरू छ भने अँधेरो कोठामा तपाईँहरूले जस्तो गुम्म पारेर 15-20 दिनसम्म चाहिँ गुम्म पारेर राखिदिनुहोस्। अब यसमा चाहिँ अलिकति पलाउन लायो, अलिअलि त्यो के गरे मसरुम देखिन लायो भनेपछि अलिकति एयर सर्कुलेसन मिलाइदिनुहोस्। डाइरेक्ट सनलाइट नपार्नुहोस्, यसमा सनलाइट पार्नु हुँदैन। 2टा लेयर, 3टा लेयर, 4वटा लेयर र माथिपट्टि 5वटा लेयर गरेर यसरी एउटा पर्फेक्ट बल बनाएका छौँ। र पर्फेक्ट बल बनाइसकेपछि एउटा पोकामा हजुरहरूले 50वटादेखि 60वटा मसिनो खाले पुवाल गर्नु होला, जसले गर्दाखेरि त्यो मसरुम बलमा चाहिँ मजासँग त्यो अक्सिजन चाहिँ प्रवाह हुन पाउँछ। र अक्सिजन प्रवाह भइसकेपछि तपाईँहरूले यसलाई चाहिँ अँधेरो कोठामा 15 दिनसम्म राख्नुपर्ने हुन्छ। 15 दिनसम्म अँधेरो कोठामा राखिसकेपछि 16-17 दिनमा त्यसमा सेतो ढुसो भरिसकेपछि अलिकति एयर सर्कुलेसन मिलाउनु पर्ने हुन्छ, हावा खेल्न दिनुपर्ने हुन्छ, तर डाइरेक्ट सनलाइट चाहिँ नपार्नु होला। र त्यसपछि अलिकति बिबिरा जस्तो निस्किन लाग्यो भने चाहिँ प्लास्टिक तपाईँहरूले डाइरेक्ट काटेर फालिदिएर बिहान एक टाइम, साँझ एक टाइम पानी राखिदिन सक्नुहुन्छ, बाहिरको टेम्परेचर हेरिकन। र त्यो सम्बन्धी भिडियो चाहिँ मैले फेरि लिएर आउनेछु, अर्को भिडियो, कसरी काट्ने, कसरी पानी हाल्ने, के गर्ने भनेर। र यसरी चाहिँ आज मैले जहाँसम्म हजुरहरूलाई कम्प्लिट च्याउ खेतीको ट्रेनिङ दिएँ जस्तो लाग्छ है त।